सटडाउनको कामको लागि आएको हामी कुनलाई काट्ने भाइ आयौँ है रोप्ने 1 रोप्ने 1लाई चाहिँ हामीले स्कर्टबाट काट्दैछौँ होइन हजुर स्कर्टबाट यहाँबाट हामी चाहिँ स्विच थिच्यो काटेपछि चाहिँ कटो त्यहाँ कटो कुन हो रोप्ने 1 कटो यो हो नि हजुर हजुर ब्रेकर कटिसक्यो लोड गइसक्यो प्रविधि हेर्नुहोस् त कस्तो सजिलो भइसक्यो हामी चाहिँ रोप्ने 1 को चाहिँ ट्रान्समिसन लाइन काट्न आएको अहिले चाहिँ सटडाउन गर्न आएको सटडाउन गर्न चाहिँ हामीले यो कट्छ त्यो पनि काट्ने पुरै ल यहाँबाट काट्दै हुन्छ आइसोलेटर कटेपछि आइसोलेटर हामी 89L काट्दैछौँ है ल अर्को पनि काट्नु कट्दैछ 89L त्यो कटिसक्यो अब 89C काट्दैछौँ ल काट्नुहोस् यो रोप्ने 1 को सटडाउन लिएर चाहिँ हामीले जम्परहरू मर्मत गर्नुपर्ने भएले यो काटिसक्यो डिएसहरू चाहिँ अफ भइसक्यो यो चाहिँ हामीले प्रोसेस एकदम पुरै एलडिसीसँग चाहिँ अनलाइन कुरा गरेर चाहिँ सटडाउन लिएर हामीले चाहिँ काटिरहेका छौँ एलडिसीसँग चाहिँ हाम्रो लोड डिस्प्याच सेन्टर हामीले जुन नेपालभरिको पावर सिस्टमलाई कन्ट्रोल गर्ने सिस्टम एलडिसी भन्छौँ उहाँहरूले चाहिँ कमान्ड गरेर हामीलाई चाहिँ हिजै हामीले मिलाइसक्यौँ त्यो अनुसार चाहिँ हामी काटिरहेका छौँ उहाँहरूले चाहिँ यो ड्रइङमा हेर्दै यो माउसको सहायताले स्काडा भन्छ होला यसरी चाहिँ काटिराख्नुपर्छ हाम्रो साथीहरूले प्रविधि यहाँ चलाउँदाखेरि यहाँबाट चाहिँ हामी बाहिरपट्टिको यो एउटा टिम चाहिँ बाहिर छ हाम्रो एउटा टिम बाहिर छ त्यहाँ चाहिँ साथीहरू एकदम तम्तयार मर्मत टोलीहरू चाहिँ बसिरहेको छ यहाँ भित्रबाट चाहिँ हामी बाहिरको कन्ट्रोल गर्छौँ पहिला पनि गर्थ्यौँ तर हामी मेनुअल स्विचबाट गर्थ्यौँ अहिले चाहिँ यो प्रविधि आइसक्यो स्काडाबाट माउसले चाहिँ काट्ने पहिला चाहिँ हामी यो स्विच बटार्नु पर्थ्यो अब त्यो गर्नु परिरहेको छैन जस्तो यसको हामीले सटडाउन गऱ्यौँ अहिले चाहिँ यहाँ करेन्टहरू चाहिँ करेन्ट आर फेज वाइ फेज बी फेज तिनटैमा 0 भयो र हामीले यहाँ ओपन छ सबै ओपन छ अफ छ अब यसलाई चाहिँ हामीले यहाँ सटडाउन काम हुँदैछ भनेर चाहिँ यसरी सटडाउन प्लेट पनि झुन्डाउनु पर्छ र लिखित रूपमा चाहिँ बाहिर हामीले चाहिँ यहाँ सटडाउन पेपर पनि बनाएका छौँ र जबसम्म काम सम्पन्न हुँदैन अनि लिखित रूपमा चाहिँ हामीले यहाँ सटडाउन फिर्ता गर्दैनौँ तबसम्म हाम्रो यहाँ साथीहरू चाहिँ लाइन चार्ज गर्नुहुन्न त्यो पनि एलडिसीलाई चाहिँ एलडिसीको कमान्ड उहाँहरूको चाहिँ निर्देशनअनुसार मात्रै गर्नुपर्छ नभएदेखि चाहिँ ठुलो क्षति हुनसक्छ हामीलाई जनधनको सुरक्षा हुँदैन फर्स्ट हाम्रो चाहिँ सेफ्टी युर सेल्फ भन्छ नि त्यसैले गर्दाखेरि एकदम सावधानीपूर्वक चाहिँ हामीले यो बिजुलीको काममा चाहिँ होस पुर्याएन भने ज्यान जोखिममा राखेर काम गर्नेमा ज्यानै जान सक्छ त्यसैले एकदम हामीलाई चाहिँ एलडिसीसँग समन्वय गरेर अनि यहाँ अर्थिनहरू लगाएर गर्नुपर्छ म यसपछि बाहिरको भागमा चाहिँ गएर मर्मत गर्ने चाहिँ कसरी के गर्छ म देखाउँछु है त हामी चाहिँ एकदम मर्मत टोलीहरू पुरा यो बिहानको चाहिँ एकदम ठ्याक्कै यो कलिलो घामको मजा लिँदै साथीहरू चाहिँ एकदम तम्तयार भएर चाहिँ काम गर्न मर्मत गर्न रोप्ने 1 को चाहिँ रेडी भएर बस्नु रेडी हो नि साथीहरू रेडी हो सबै ठिक छ ल अब काम गर्नुभन्दा पहिला हामीले चाहिँ सबभन्दा पहिला अर्थिन सेफ्टी योर सेल्फ भन्छ नि त्यो गर्नु पर्यो यो देखिराख्नुमा चाहिँ 3टा तार छ नि यो चाहिँ हाम्रो उताबाट आइरहेछ अनि यहाँ चाहिँ हामीले के गर्नुपर्छ उता आउने चाहिँ यो साइडमा छुट्याइसक्यौँ हामीले हेलो म्याडम सुन्न रोप्नेमा अर्थ लगाइदियो यसरी आउने साइडमा पनि अर्थिन लगाएर चाहिँ एकदम पुरै सेफ्टी हुनु पर्यो उतापट्टि ब्रेकर रोप्नेबाट आउने हो नि त यो लाइन हामीले लगाएपछि मात्रै लगाउँछ रे हामीले यहाँ काट्यौँ यता मात्रै काटेर भएन त्यसो हामीले लगाइदिए भएन सोर्स चाहिँ हाम्रो चाहिँ उताबाट रोप्नेबाट आउने भएकोले रोप्नेतर्फबाट डिएस ब्रेकर दुईटै हजुर हजुर अर्थ पनि लाउनु जरुरी छ यसरी हामीले लगाइदिँदा भयो नि समन्वय गरेर अर्थिन लगाउने हो कुसामै हो म यही हाम्रो इन्जिनियर साहब एलडीसँग चाहिँ समन्वय गर्दै हुन्छ ए हस् त हस् लगाइसक्यो होइन हामीले लगाएपछि मात्रै लगाउँछ अरे 2 केबी भोल्टेज हामीले लगाएपछि हामी लगाइदिन्छौँ त हामी चाहिँ हजुरहरूले 2 केबी लाइन चाहिँ काटेको छ देखाइरहेछ ब्रेकर कुसामा पनि काटेको छ ब्रेकर आइसोलेटर काटेको छ हामीले यहाँ पनि काटेको छौँ यो ब्रेकर अफ छ यो ब्रेकर अफ छ हेर्नु अफ देखाइरहेछ यो हरियो भनेको अफ हो होइन उहाँ चाहिँ त्यति यहाँ पनि अफ छ तीनटा यो सिंगल फेज हो कटेको छ हामीले यतातिरको जम्पर चेन्ज गर्ने हो लाइन साइडको हो
लाइन साइडको भएकोले गर्दाखेरि हामीले काटे तापनि रोप्नेले काटिसकेको छ यसरी नै ब्रेकर आइसकेर काटेछ तर त्यसको राइट साइडमा छ काट रोप्ने 2 भन्ने सर्किट छ अर्थ लाउनु चाहिँ अब हातले लाउनु पर्छ कि के को एयर करेन्ट आएर चाहिँ 2 केबी भोल्टेज चाहिँ रोप्नेमा सो गरिरहेछ भनेर चाहिँ एलडीसी ले हामीले भनिसक्यो 2 केबी त्यसले हामीलाई खुत्रुकै पार्छ डङ्गा ढाल्छ पुर्लुकै पार्छ उठ्नै नसक्ने गरी त्यसैले अर्थिन लाउनु एकदम जरुरी छ साथीहरु हेर्नु सेफ्टी गर्नु पर्यो कन्फर्म बसी मात्र काम गर्ने हो आइसोलेटर पनि हाम्रो कटेको छ 3टा फेज काटेको छ एउटा दुईटा 3टा फेज काटिसकेको छ हेलमेटहरु लाउने सेफ्टी टुल एकदम उपकरणहरु चाहिँ लगाउने है डीएस बाट सिटीमा आउने कन्डक्टरको चाहिँ जम्पर कन्डक्टर जुन छ त्यो पुरै भइसकेको छ त्यहाँ पनि गछ भाइ अर्थिन लाउँदै हुन्छ यो अर्थिन लगाएको यो अर्थिन लाग्यो राम्रो लाग्यो बच्चो भाइ भूपेन्द्र भाइ कन्फर्म गर्न लाग्यो ल हजुर राम्रोसँग अर्थिन हेर्नु यो अर्थिन अब हामी यहाँ लाउँछौँ हैन लोकल अर्थिन यो अर्थिन लगाएपछि सबैमा यही प्रब्लम हुन्छ सर लाउनु अब अर्थिन लाग्यो भनेको यो तिनटै तारसँग चाहिँ जमिनको ग्राउन्ड तार जुन छ त्यो चाहिँ जोडिसक्यो यहाँनिर चाहिँ यो डन्डा जुन देखिराख्नुहुन्छ त्यो डन्डामा अर्थिन जमिनसँग जोडेको छ भनेको त्यहाँबाट आएको लिकेज करेन्ट भोल्टेजहरु जुन छ सिधै जमिनमा जान्छ जमिनले जति पनि भोल्टेज करेन्ट लिने हो त्यसलाई चाहिँ हामीले अर्थ रेजिस्टेन्स चाहिँ यहाँको एकदम कम भन्दा कम राख्नुपर्छ 0.2 एकदम 0 राख्न सके राम्रो यहाँको चाहिँ 0.5 सम्मको छ जस्तो लाग्छ मलाई है त्यहाँबाट चाहिँ एयर करेन्ट कुनै फल्ट करेन्ट कहीँबाट आयो भने त्यो चाहिँ सिधै जमिनमा जान सक्छ त्यसैले हामीले चाहिँ अर्थिन लगाएको अनि यो सँगसँगै हामीले अर्को मेनुअल अर्थिन ल्याएको छौँ यहाँ पहिला चाहिँ अर्थिन लाउनु अर्थिनलाई चाहिँ पहिला यहाँ यो तार जोड्नुपर्छ यो जमिनसँग जोडेको त्यसपछि माथि लगाउने हो अहिले उता नलागेको थियो भने यहाँ झर कुरो हामी देख्यौँ स्पार्क गरेको एयर करेन्ट आएर तिनटैमा लगाइसकेका छ अब यो बिचको सेक्सनमा काम गर्न हामीलाई सजिलो भयो सेफ्टी योरसेल्फ भन्छ नि त्यसैले हामीले यो एकदम ध्यान दिएर गर्नुपर्छ करेन्ट लागेर चाहिँ मान्छेलाई बिताउनु भन्दा पनि हामी झस्केर तर्सेर झरेर पनि हाम्रो चाहिँ अङ्गभङ्ग हुन्छ ज्यान जान सक्छ त्यसैले अर्थिन लाउनु एकदम जरुरी छ है साथी हो यहाँ लगाउ हुन्छ हाम्रो यो सबसे पुरा कन्फर्म एलडीसँग लिनु तापनि एलडीसी थ्रो चाहिँ हामीले सुरु न हामीले यहाँ अर्थिङ लगाएपछि वहाँ 2 केबी भोल्टेज देखाएन अरे अनि अब कहाँ देखाउँछ त जब यहाँ डिस्चार्ज भइसक्यो भने यो दुई साइडमा जुन यो पूर्व साइडमा जुन 125 चालु छ त्यसैको भोल्टेज चाहिँ त तपाईको डिस्चार्ज हुन टाइम लाग्यो नि स्ट्याटिक चार्जहरु हो नि पावर जिरो भयो अब त्यो बिस्तारै बिस्तारै गर्दै जान्छ भन्नुहुन्छ हाम्रो त्यसमा त अलि हिसाब चाहिँ यस्तो भर्याङ चाहिँ अलिक मजाले अड्याउँ है चिप्लिन्छ है त्यसलाई त्यो गर्नु पर्यो यो फेसको पहिला हामी तयारी गर्छ नि यसरी त्यो बेलामा खुल्छ खुलेपछि जान्छ कि हो त कन्डक्टरलाई जब बेन्ड गर्छ ट्विस्ट गर्छ त्यो बेलामा एकदम एकअर्कामा टाँसिएको हुनु पर्यो एयर ग्याप हुनु हुँदैन एयर ग्याप हुनु बित्तिकै जान्छ कारण त्यो एउटा त्यो अर्को भनेको लुज कनेक्सन प्याड र कन्डक्टरको साइज नमिल्नु काम सुरु भइसकेको छ हाम्रो रूपक भाइले चाहिँ पुरा डोरीले चाहिँ सिँढीलाई राम्रोसँग बाँध्दै हुन्छ बच्चुराम बस्नु भाइ चाहिँ खोल्न सुरु गरिसक्नु भएको राम्रो काम पनि गर्नु छ छिटो पनि गर्नु छ है त्यसैले हामी चाहिँ अब क्वालिटी काम दिनुपर्छ भनेर अलिक राम्रोसँग गर्न पनि साथीहरूलाई भनिरहेको छौँ त्यो सँगसँगै छिटो पनि गर्नुपर्छ लाइन जस्तो कुरो होइन एउटा सर्किट कति गएको छ एकपल्ट चाहिँ अहिले कति लाइन पठाएको छ हाम्रो हाफ भनेको कति गर्छ आएकोमा अहिले हाम्रो 110 मेगावाटमा 55 मेगावाट कटिरहेको 55 मेगावाट चाहिँ अहिले डिस्ट्रिब्युसन भइसकेको छ त्यसैले हामी छिटोभन्दा छिटो गर्नुपर्छ दोस्रो ग्रुप हामीले दुईटा टिम बनाउन खोजिरहेको छौँ हेलो पद्मत भाइ खोल्न सुरु गरिसक्नु भएको छ फल्ट हाम्रो पत्ता लगाइसकेको छ भनेको के कारणले केवल हाम्रो कन्डक्टर जलेको भन्ने कुरो पत्ता लगाइसक्यो जुन यो डिएसपट्टि लाग्ने जुन यो डिएसको स्टारमा लाग्ने जुन पार्ट छ यो टी टाइप प्याड कनेक्टर यो कप एल्युमिनियमको अनि यहाँ लाग्ने जुन स्टार छ आइसोलेटरको टपमा त्यो चाहिँ कपरको रहेछ अनि त्यो कारणले यो एल्युमिनियम र कपरको रिएक्सन जुन हुन्छ त्यसलाई बचाउनलाई चाहिँ यहाँ यो बायोमेटेलिक पत्ती भन्छ त्यो लगाएको रहेछ भित्रपट्टि एल्युमिनियम के अरे कपर हुन्छ बाहिरपट्टि एल्युमिनियम राखेको हुन्छ है बायोमेटेलिक पत्ती हो अनि यो लगाउँदाखेरि चाहिँ यो टोटली टाइट नहुँदो रहेछ पुरा टाइट नहुँदो रहेछ यो प्याड कनेक्टर चाहिँ साइजको लगाएको रहेछ कि सुरुमा त्यो कारणले गर्दाखेरि चाहिँ अब जति यो जुन जलेको कन्डक्टर हेर्नुहुन्छ
यो कन्डक्टर यो जेब्रा कन्डक्टर हो। यो कन्डक्टरलाई चाहिँ यहाँ लाएर च्याप्दाखेरि यो पुरा यसरी पस्न पाउँदैन अनि यो जेब्राको साइज हो बस्न पाउँदैन यसरी जति कसे पनि यहाँबाट जाँदैन अनि यो साइज खुल्छ त्यो कारणले चाहिँ हाम्रो यो जम्पर चाहिँ जाने रहेछ है साथी हो। अब चाहिँ हामी यो बायोमेट्रिक पत्ती छ हाम्रो जुन यसलाई झिकेर चलाएपछि यसलाई निकालिदिन्छौँ। त्यसपछि यो जम्पर जल्ने कुरो चाहिँ अलिक कम हुन्छ। हुन त अब यो बायोमेट्रिक पत्तीको जुन रोक्ने काम गर्थ्यो त्यो चाहिँ नहुन सक्छ है। जम्पर लाउने काम भइसक्यो। अब चाहिँ हाम्रो जम्पर चाहिँ दिगो हुन्छ त्यस्तो छिटो जाँदैन प्याड टाइट भएर बस्छ लुज कनेक्सन हुँदैन त्यसले गर्दाखेरि चाहिँ हामीलाई यो काम गरेपछि अलिकति धेरै समयसम्म चाहिँ हाम्रो कन्डक्टर जम्पर ठिक हुनसक्छ है। जानेर बेन्ड भएर स्टार्टहरू खुल्छ त्यहाँ मजाले बेन्डिङ गर्नुपर्छ है। सिटीको स्टार्ट लाइन नहल्लाउनु अनि जानेर चाहिँ बेन्ड हुन्छ त्यो ट्विस्ट गर्दा त्यहाँ चाहिँ बेन्डिङले मजाले टाइट गर्नुपर्छ है। काम सकेपछि सटडाउन फिर्ता गर्दाखेरि सटडाउन लिएको जस्तै गरेर फिर्ता गर्नुपर्छ। अनि भिडियो कस्तो लाग्छ हेर्नुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरी साथ सपोर्ट गर्नुहोस् है। थ्याङ्क यू।